गानोथेरापीको चाहिँ अब्जर्भेसन थ्योरीमा छौँ। हामी गानोथेरापीको कुरा गर्दैछौँ। गानोथेरापीको कन्सेप्ट भनेको नै हामीलाई चाहिँ भगवानले जतिसम्म समय चाहिँ जुन जतिसम्मको एज दिएको छ, त्यो जतिसम्मको उमेर दिएको छ, त्यो उमेरसम्म चाहिँ हामी स्वस्थ भएर हेल्दी लाइफस्टाइल हैन स्वस्थ भएर जिएर चाहिँ जिउनु चाहिँ हाम्रो त्यो खालको कन्सेप्ट चाहिँ गानोथेरापीको कन्सेप्ट हो। त्यस कारणले त्यसैसँग सम्बन्धित रहेर चाहिँ म आज कुरा गर्दैछु। र गानोथेरापीको फर्स्ट अब्जर्भेसन थ्योरी मैले तपाईँलाई कुरा गर्दैछु, जुन टक्सिन र दुईवटा मेन कज टु मेन कज दुईवटा कारणले चाहिँ हाम्रो शरीरमा स्वास्थ्य समस्या देखा पर्दछ भन्ने कुरा। टक्सिनको कुरा गरे र इम्ब्यालेन्स अफ बडी सिस्टम जुन हाम्रो असन्तुलन हुनु भनेको चाहिँ जस्तो हाम्रो 1 मिनेटमा हाम्रो मुटुको धड्कन 72 चोटि चाहिँ धड्किनु पर्छ भन्ने छ हेल्थको नियम अनुसार हैन, स्वास्थ्यको नियम अनुसार। तर हाम्रो जुन मुटुको धड्कन चाहिँ 90-100 पुगेको छ भने द्याट इज इम्ब्यालेन्स, त्यो नै असन्तुलन हो। सो त्यो पनि विभिन्न टक्सिनले गर्दाखेरि नै त्यो खालको समस्याहरू हुन्छ। हाम्रो शरीरभित्रको अर्गान्सहरूले चाहिँ राम्रोसँग काम गर्न नसकेको अवस्थामा नै त्यस्तो खालको चाहिँ इम्ब्यालेन्स आउने हो। र अर्को चाहिँ के छ भन्दाखेरि जुन हाम्रो ब्लड प्रेसर छ 120/80 भन्ने छ हैन, ब्लड प्रेसर त्यो खालको चाहिँ हुनुपर्छ, 120/80 हुनुपर्छ, mmHg हुनुपर्छ भन्ने छ। तर हाम्रो ब्लड प्रेसर 150 चाहिँ अब 100 110 त्यस्तो खालको भइदियो भने द्याट इज इम्ब्यालेन्स अफ बडी सिस्टम हैन। जस्तो कुनै मान्छेलाई प्रेसर हाई हुन्छ, कुनै मान्छेलाई प्रेसर लो हुन्छ। दिस बोथ आर इम्ब्यालेन्स अफ बडी सिस्टम। जुन हाम्रो बडी सिस्टमको चाहिँ इम्ब्यालेन्स हुनु भनेको नै त्यो खालको चाहिँ अनब्यालेन्स हुनु नै बडी सिस्टम इम्ब्यालेन्स हुनु हो। सो यो फर्स्ट अब्जर्भेसन थ्योरीको कुरा गर्यो। अब सेकेन्ड अब्जर्भेसन थ्योरी छ गानोमा सपोर्ट द बडी टेक केयर अफ इट्स ओन हेल्थ प्रब्लम, द एबिसी रुल्स। गानोधर्मले चाहिँ हाम्रो शरीरलाई सपोर्ट गर्दछ। हाम्रो शरीरमा भएका जति पनि अर्गान्सहरू छ त्यो सबै अर्गान्सहरूलाई चाहिँ गानोधर्मले सपोर्ट गर्दछ। र द बडी जुन हाम्रो शरीरलाई चाहिँ सपोर्ट गर्दछ गानोधर्मले, द बडी टेक केयर अफ इट्स ओन हेल्थ प्रब्लम हैन। हाम्रो शरीरमा जति पनि स्वास्थ्य समस्याहरू छ त्यसलाई चाहिँ हाम्रो शरीर आफैले चाहिँ टेक केयर गर्ने हो क्या हैन। यो चिज हामीले एकदमै बुझ्न जरुरी छ। र द एबिसी रुल्स जस्तो हामीले गानोधर्म सेवन गरिसकेपछि चाहिँ यसले हाम्रो शरीरलाई ठिक गर्छ, शरीरका अर्गान्सहरूलाई ठिक गर्छ र त्यो हाम्रो शरीरले चाहिँ जति पनि हाम्रो शरीरमा भएका स्वास्थ्य समस्याहरू छन् त्यसलाई चाहिँ शरीर आफैले गर्दछ। त्यसकारण मैले तपाईलाई अगाडि पनि भने आवर बडी इज अ बेस्ट डक्टर हैन, हाम्रो शरीर नै सबभन्दा ठुलो डक्टर हो। त्यसकारण यो चिजलाई चाहिँ हामीले एकदमै बुझ्न जरुरत छ। अर्को थर्ड लेभल द थर्ड अब्जर्भेसन थ्योरी छ। यसमा चाहिँ रिएक्सन इज कज बाई द बडी नट गानोधर्म हैन। हामीले चाहिँ विभिन्न कुराहरू सुनिरहेका छौँ। रिएक्सनको प्रोडक्ट गानोधर्म सेवन गरिसकेपछि चाहिँ विभिन्न किसिमका रिएक्सनहरू देखायो हैन। जस्तो विभिन्न किसिमका अन्य समस्याहरू अझै बढेको जस्तो त्यो खालको रिएक्सनहरू आयो भन्ने कुराहरू हामीले सुनेका छौँ। तर त्यो रिएक्सन चाहिँ गानोधर्मको कारणले होइन। गानोधर्म रिएक्सन इज कज बाई द बडी, हाम्रो शरीरको कारणले चाहिँ हाम्रो शरीरले हामीले गानोधर्म खाइसकेपछि हाम्रो शरीरलाई सपोर्ट गर्यो र शरीरले चाहिँ शरीर आफैमा डक्टर हो र त्यो शरीरले हाम्रो शरीरले चाहिँ जुन कुनै पनि समस्याहरू छ भने फर एक्जाम्पल रिएक्सन कस्तो खालको हुँदाखेरि जस्तो यहाँ छ इट हैज अब्जर्भ दैट गानोधर्म वर्क्स अन द ह्युमन बडी विथ अर विदाउट अवेरनेस। जस्तो हामीलाई जानकारी दिएर कुनै संकेत दिएर पनि त्यसलाई चाहिँ त्यसको रियाक्ट गरिरहेको हुन्छ, अब्जर्भ गरिरहेको हुन्छ भने अवेरनेस बिना पनि त्यो खालको चाहिँ अब्जर्भ भइरहेको हुन्छ। जस्तो
रिफ्लेक्सोलोजी भन्ने छ, इमोसन होइन, इमोसनको हिसाबले चाहिँ जुन अब्जर्भ गरिरहेको हुन्छ, त्यसै गरी फिजिकल हिसाबले चाहिँ अब्जर्भ गरिरहेको हुन्छ, योहरू चाहिँ हामीले देख्दैन। र एलिमेन्ट रिफ्लेक्सन भन्ने जुन चाहिँ बिरामीको प्रतिबिम्ब एलिमेन्ट रिफ्लेक्सन, जस्तै एलिमेन्ट रिफ्लेक्सन भनेको यो चाहिँ राम्रो साइन हो। जस्तो हामीले गानाधर्म सेवन गरिसकेपछि होइन, फर इक्जाम्पल तपाईँको चाहिँ यो ट्रुथ कुरा हो र एक्जाम्पलको लागि पनि सुनिहालौँ। जस्तो तपाईँको आँखा रातो भएको छ भने तपाईँको लिभरले कलेजोले चाहिँ राम्रोसँग काम गर्न सकिरहेको छैन, कलेजोमा चाहिँ केही न केही प्रब्लम छ होइन, चाहिँ राम्रो छैन भन्ने कुरा त्यो हाम्रो शरीरले देखाएको, शरीरले बुझाएको। किनभने गानाधर्मले हाम्रो शरीरलाई सपोर्ट गर्यो र शरीरले चाहिँ त्यो खालको रियाक्ट चाहिँ देखाएको। र जस्तो अब तपाईँलाई गानाधर्म सेवन गरिसकेपछि पखाला चल्यो, डायरिया भयो भने हाम्रो चाहिँ ठुलो आन्द्रामा चाहिँ प्रब्लम छ, हाम्रो ठुलो आन्द्रामा चाहिँ समस्या छ। ठुलो आन्द्राले चाहिँ आफ्नो फङ्सनलाई चाहिँ राम्रोसँग गर्न सकिरहेको छैन, फङ्सनिङ यसको चाहिँ राम्रो भइरहेको छैन, त्यो खालको चाहिँ रियाक्ट देखाउँछ। त्यस कारणले यस्तो खालको एलिमेन्ट रिफ्लेक्सन आउनु भनेको चाहिँ एउटा एकदमै गुड साइन हो। यसले चाहिँ एउटा राम्रो सङ्केत हाम्रो शरीरमा चाहिँ ल है गानाधर्मले चाहिँ शरीरलाई सपोर्ट गर्यो भन्ने चिज चाहिँ हामीले यसरी बुझौँ। त्यस कारण यो भयो भन्दैमा हामी आत्ति हाल्नुपर्ने हुँदैन। कतिपय व्यक्तित्वहरू चाहिँ ट्याक्सीको प्रोडक्टहरू सेवन गर्दै गर्दा यस्ता किसिमका रियाक्सनहरू आएपछि प्रोडक्टहरू सेवन नै गर्न छोडिदिने, यस्ता किसिमका विभिन्न हामीले देखिरहेका छौँ। त्यस कारणले त्यो चिज हामीले एकदमै बुझ्न जरुरत छ कि गानाधर्मले हाम्रो शरीरलाई सपोर्ट गर्छ र शरीरमा जति पनि समस्याहरू भएको छ त्यो चिज बिल्कुलै शरीर आफैले चाहिँ देखाइदिन्छ। सो जुन चिजहरू कतिपय कुराहरू नदेखा पनि सक्छ र अधिकांश व्यक्तिहरूलाई चाहिँ एलिमेन्ट रिफ्लेक्सन देखा पर्दछ, त्यो चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ देखाउँदछ। त्यस कारण यस्तो हुँदाखेरि हामी आत्तिनुपर्ने छैन, हामीले निरन्तर रूपमा चाहिँ गानाधर्म सेवन गर्नुपर्ने हुन्छ। जस्तो एलिमेन्ट रिफ्लेक्सनकै कुरा गर्दाखेरि हात खुट्टाहरू झमझमाउने त्यस्ता किसिमका रिफ्लेक्स भएको छ भने, त्यस्ता किसिमका चाहिँ रियाक्सन आएको छ भने, जस्तो हाम्रो ब्लड सर्कुलेसनमा चाहिँ समस्याहरू छ, हाम्रो ब्लड सर्कुलेसनमा चाहिँ राम्रो फङ्सनिङ छैन, त्यो चिज हामीले एकदमै बुझ्न जरुरत छ। त्यस कारणले गानाधर्मले आइडेन्टिफाई गर्छ, स्क्यानिङ गरेर चाहिँ आइडेन्टिफाई गर्छ र हाम्रो शरीरले चाहिँ त्यो खालको एलिमेन्ट रिफ्लेक्सन, त्यो खालको चाहिँ रियाक्सनहरू, त्यो खालको चाहिँ प्रतिबिम्बहरू देखाउँदछ। यो चिज एकदमै बुझ्न जरुरत छ। ओके, अब नेक्स्ट छ द फोर्थ observation theory. Doses is independent of situation. Just the 1246 way of consumption for general health maintenance. हैन, हाम्रो सामान्य स्वास्थ्य रहनको निमित्त चाहिँ जुन त्यो खालको डोजेसहरू जुन गानाधर्ममा जुन आरजी के कति सेवन गर्ने भन्ने कुरा जुन अब्जर्भेसन थ्योरी, जुन गानाथेरापीको सिस्टम अनुसार डाक्टर लिमले चाहिँ तपाईँ हामीलाई दिएको जुन सिस्टम अनुसार चाहिँ 1246 वे अफ कन्जम्पसन भन्ने छ। फर्स्ट विक तपाईँ हामीले 1 पेयर पर डे, एक दिनमा चाहिँ पहिलो हप्तासम्म चाहिँ 1 पेयर, एक जोडी, एक दिनमा एक जोडी हैन। त्यसपछि सेकेन्ड विक 2 पेयर पर डे, त्यसरी नै जुन आरजिजिएल को कुरा गर्दैछु। र थर्ड विक 4 पेयर पर डे हैन। तेस्रो हप्तामा चाहिँ 4 जोडी, प्रत्येक दिन 4 जोडी खाने। र फोर्थ विकमा चाहिँ 6 पेयर पर डे, चौथो हप्तामा चाहिँ 6 जोडी दिनमा खाने। यो यसरी चाहिँ यो खालको थ्योरी चाहिँ, यो खालको चाहिँ डोजेस चाहिँ गानाथेरापीमा डाक्टर लिमले बनाउनु भएको छ। यदि कुनै पनि रेस्पोन्स आएन भने हामीले 6 जोडी खाँदाखेरि पनि, जस्तो कुनै पनि व्यक्तिलाई चाहिँ हेल्थ समस्या छ, अलिक ठुलो नै हेल्थ समस्या छ, र त्यो व्यक्तिले 6 जोडी खाइराख्दाखेरि पनि कुनै पनि त्यस्तो खालको रेस्पोन्स देखाएको छैन भने, त्यस्तो खालको कुनै पनि प्रतिक्रिया जनाएको छैन भने इन्क्रिज डोजेस हामीले चाहिँ त्यो डोजलाई अझै बढाउन सक्छौँ। 8 पेयर, 10 पेयर हैन, त्यसरी चाहिँ 10 जोडी हामीले त्यसरी बढाउन सक्छौँ। र जुन यदि हामीले खाइराख्दाखेरि त्यसले चाहिँ धान्न सक्ने अवस्था छ, हाम्रो शरीरले चाहिँ म्यानेज गर्न सक्ने अवस्था छ भने त्यसलाई कन्टिन्यू गर्न सकिन्छ। र जस्तो अब तपाईलाई चाहिँ
जुन गानादरमा जुन आजिजेल खाँदै गर्दाखेरि डोज हाई हुँदै गर्दाखेरि चाहिँ जुन जुन रियाक्सनमा जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ एलिमेन्ट रिफ्लेक्सनमा चाहिँ डायरिया एकदमै पखाला चाहिँ निरन्तर आइराखेको छ कन्टिन्यू पखाला आइराखेको छ भने त्यो बेला तपाईँ हामीले त्यसको डोजलाई घटाउन सक्छौँ केही समय डोज घटाउन सक्छौँ तर हामीले छोड्नु भने चाहिँ भएन छोड्नलाई चाहिँ भएन डोज घटाउने तर नछोड्ने निरन्तर चाहिँ हामीले खानुपर्छ जुन हामीले चाहिँ शरीरले चाहिँ थाम्नै नसकेको अवस्थामा नट म्यानेजेबल सिचुएसन अवस्थामा चाहिँ रेडियस डोजेस बाई हाफ होइन हाफ गरेर पनि हामीले घटाउन सक्छौँ ओके यो थियो फोर्थ अब्जर्भेसन थ्योरी अब हामीले खानेकुराको पनि कुरा गरौँ अब हामी स्वास्थ्यसँग कुरा गर्दैछौँ होइन स्वास्थ्य सम्बन्धित रहेर चाहिँ हामीले कुरा गर्दैछौँ हामीले खानुपर्ने खाना कस्तो हुन जरुरत छ भन्ने कुरा जस्तो एसिडिक एन्ड अल्कोलाइन्स सिङ्गापुरी नरमटा मुट गरिदिनु प्लिज ओके हाम्रो सरले सुन्दै हुनुहुन्छ भने म्युट गर्नु होला माइकलाई चाहिँ এটা তো 6 মাস পর পর না আইলে রাকামে খাইতে मात्र एक पीस खाएगा भाइ साहब तारा सर एकचोटि चेक गर्नुस् त हाम्रो सरहरुको चाहिँ साउन्डले अलि डिस्टर्ब आइरहेको छ त्यसकारणले तपाईहरुले पनि अलि क्लियर सुन्नलाई असहज हुन सक्छ हजुर हजुर नमस्कार ह्यापी गुड मर्निङ दिएको छ नि यहाँनेर अलिकति समस्या आछ सरी सर सरहरुले हजुर म मिटिङलाई इन गर्छु होस्ट हाम्रो अनिता म्याडमकोमा गएर त्यही भएर चाहिँ यहाँनेर गडबडी आइरहेको छ अनिता म्याडम सक्नुहुन्छ भने मेरो नाममा जानु त अनि त्यहाँ होस्ट पास भन्ने आउँछ त्यहाँ क्लिक गर्नुहोस् त ट्राई गर्नु त सर सरी है त सम्पूर्ण सर मिस म्याडमहरु कसरी हो सर होस्ट पास गर्दिनु मलाई जान्दै जान्ने अब त्यो पार्टिसिपेन्ट नामहरु देख्नु भएको छ मेरो नाम त्यो नाममा क्लिक गर्नु त देख्नु भएको छ भने लेखेको नाम तारानाथ पौडेलमा ट्याक्क क्लिक गर्नु त पार्टिसिपेन्टमा नाम आउँछ नि त सर र तल पार्टिसिपेन्ट हेर्नु त टाउको जस्तो देखाएकोमा माथि हुन्छ क्या सिरियलमा फर्स्टमा सेकेन्डमा हो त्यहाँ क्लिक गर्नु त म हेर्दैछु सर हेर्दै अन्य सरहरुबाट पनि धेरै डिस्टर्ब आयो त्यही त होस्ट लिनु पर्यो क्या सर हुन्छ सर हुन्छ होइन होइन म अहिले होस्ट छुइनँ र त देख्नुभयो अनिता म्याडम अब के गर्नुपर्छ सर मैले अब हो त मेरो नाममा एकताल क्लिक गर्नु त ए ओके हो त्यहाँ आउनु ए न एकछिन है त हजुर हजुर ओके ओके भयो भयो है त एकछिन प्रतीक्षा गर्नुहोस् है त सबै सरी भन्नु ओके ट्यालेन्ट हुनुहुन्छ नि म्याडम ल म अनम्युट गर्दैछु अनि चन्द्र सरलाई म रिक्वेस्ट गर्दैछु है त सरी मैले अमृत खड्का सरलाई चाहिँ पास गरेको थिएँ कसरी अनिता म्याडममा गएछ ओके सर ओके वेलकम ओके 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 हामी गाना थेरापीमा छौँ र अब गाना थेरापीको कुरा गर्दै गर्दाखेरि हामीले खाना कस्तो किसिमको खाना खानुपर्छ भन्ने पनि एकदमै खानाको बारेमा पनि एकदमै बुझ्नु जरुरत छ जस्तो खानामा चाहिँ दुई किसिमको खानाहरू हुन्छन् जस्तो एसिडिक फुड एन्ड अल्कलाइन फुड यो दुईटा चिजको चाहिँ अन्तर कस्तो छ हैन यो चिज भनेको कस्तो कस्तो हो भन्ने कुरा पनि हामीले एकदमै बुझौँ है एसिडिक vs alkaline okay human body need to eat alkaline food and acidic food in the ratio of 4:1 modern eating habits it just the reason हैन जस्तो हाम्रो अल्कलाइन फुड र एसिडिक फुडको कुरा गर्दाखेरि चाहिँ हामीले दैनिक खाइराख्ने खानामा 5 भागको 4 भाग चाहिँ हामीले अल्कलाइन फुड खानुपर्ने हुन्छ र 5 भागको 1 भाग मात्रै हामीले एसिडिक फुड र एसिडिक फुड भनेको कस्तो कस्तो हुन्छ भन्दाखेरि एसिडिक फुडमा मिट सफ्ट ड्रिंक्स हैन प्रोसेस्ड फुड सुगर पर्क अल्कोहल
विभिन्न हाई क्याफिन वाला कफीहरू, निकोटिन वाला कफीहरू, ब्ल्याक टी हैन, यस्ता यस्ता किसिमकाहरू चाहिँ एसिडिक फुडमा पर्दछ। हामीले दैनिक खाइराखेका माछा, मासु अनि हैन खानादेखि लिएर भात, सेतो भात हैन, यस्तो यस्तो चिजहरू चाहिँ एसिडिक फुडमा पर्दछ। जुन प्रोसेसिङ फुडहरू जस्तो हामीले पिज्जा, बर्गर इत्यादि हामीले जति पनि अलिक आनन्दका साथ हैन, अलिक स्ट्यान्डर्डका साथ जति पनि चिजहरू खान्छौँ, यो सबै खानाहरू भनेको एसिडिक फुड हो। तर हामीलाई एसिडिक फुडसम्म चाहिएको भनेको 5 भागको 1 भाग मात्रै हो। 20% मात्रै हामीलाई एसिडिक फुडको आवश्यकता छ हाम्रो शरीरको लागि। तर अल्कलाइन फुड भने हामीलाई 5 भागको 4 भाग जरुरत छ। 80% चाहिँ हामीलाई अल्कलाइन फुड हुन एकदमै जरुरत छ हाम्रो शरीरमा। जस्तो विभिन्न किसिमका चाहिँ ग्रीन भेजिटेबल्सहरू, फ्रुट हैन, गहुँ अनि मकै, यस्ता यस्ता किसिमका चिजहरू, दुध, त्यसै गरी अन्डाको बाहिरी सेतो भाग, यो सबै अल्कलाइन फुडमा पर्दछ। विशेष गरी त ग्रीन भेजिटेबल्सहरू, विभिन्न सलादहरू, विभिन्न चाहिँ फलफुलहरू, यो भनेको अल्कलाइन फुड हो। तर हामीले अहिलेको इटिङ ह्याबिट, अहिलेको मोडर्न इटिङ ह्याबिटलाई हेर्ने हो भने, हामीले अहिलेको लाइफस्टाइललाई हेर्ने हो भने, हाम्रो दैनिक खानपानलाई हेर्ने हो भने ठ्याक्कै विपरीत भइरहेको छ। तपाईहरुले आफैले आफैलाई चाहिँ क्वेसन गर्नुहोस्, यो एउटा हाम्रो इटिङ ह्याबिट हो। हामीले आफैले आफैलाई क्वेसन गरौँ कि तपाईले दिनमा हरियो चिजहरू कति खानुहुन्छ, ग्रीन भेजिटेबलहरू चाहिँ कति खानुहुन्छ? हामी सबैले क्वेसन गरौँ। जुन चाहिँ हामीलाई 80% चाहिएको छ हैन, अनि हामीले खाएका ती चिजहरू पनि सबै डिजर्भिङ वाला छन्, कलरिङ वाला छन्। हो, यस्तै यस्तै ह्याबिटले गर्दाखेरि, यस्तै यस्तै खानेकुराको अनब्यालेन्सले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ, हाम्रो शरीरमा चाहिँ हेल्थ प्रब्लम आउँछ, स्वास्थ्य समस्या आउँछ। त्यसकारणले हामीलाई गानोधर्म अथवा डिएक्सनको प्रोडक्ट किन महत्त्वपूर्ण छ, गानोथेरापी हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा, द्याट्स इट। अल्कलाइन फुडको निमित्त चाहिँ हाम्रो लागि गानोथेरापी अथवा डिएक्सन प्रोडक्ट गानोधर्म एकदमै जरुरत छ। डिएक्सन कम्पनीले जति पनि उत्पादन गरेका फुड सप्लिमेन्ट बिभरेज आइटमहरू छ, सबै चाहिँ अल्कलाइन फुडमा पर्दछ। अघि मैले कुरा गरेँ, एसिडिक फुडमा कफी, टीहरू पर्यो, जुन हाई चाहिँ निकोटिन वाला हैन, जुन हामीले जति पनि बजारमा चाहिँ हामीले कफी चियाहरू प्राप्त गर्दछौँ, रेस्टुरेन्टहरूमा बजारमा जति पनि चिया कफीहरू हामीले पाउँछौँ, त्यो सबैमा चाहिँ हाई क्याफिन छ। कफीमा हाई क्याफिन छ, कफीको मात्रा, क्याफिनको मात्रा चाहिँ एकदमै हाई छ। अब त्यसमा निकोटिन एकदमै हाई छ हैन, ब्ल्याक टीहरूमा पनि निकोटिनहरू एकदमै बढी भएको हुन्छ। त्यसकारण यो चिजहरू चाहिँ एसिडिकमा पर्यो। तर डिएक्सनको कफी, डिएक्सनको टी चाहिँ किन अल्कलाइनमा पर्यो भन्दाखेरि, यो उत्पादन गरेको कफीमा हाम्रो शरीरलाई जति चाहिने हो त्यति मात्रै, एकदमै न्यून रूपमा चाहिँ क्याफिनको मात्रा राखिएको छ। त्यसकारण डिएक्सन कफी इज वर्ल्ड बेस्ट कफी हैन, विश्वभरिकै, संसारभरिकै सबैभन्दा बेस्ट कफी भनेर चाहिँ डिएक्सनको कफीलाई चिनिन्छ, जसलाई अल्कलाइन कफीको रूपमा चाहिँ चिनिन्छ। डिएक्सनले उत्पादन गर्ने टीहरू हैन, कफीहरू सबै अल्कलाइनमा पर्दछ। र इभन डिएक्सन कम्पनीले जति पनि जुन फुड सप्लिमेन्ट बेभरेज आइटमहरू छ, विभिन्न जुस आइटमहरू, विभिन्न सप्लिमेन्टहरू, आरजिजिएल, स्पाइरुलिना, त्यसरी कोलिसेफ हैन, स्पाइका टी, अनि कोलिसेफ कफी, लिन्जी ब्ल्याक कफी, इच एन्ड एभ्रिथिङ दिस आर अल्कलाइन फुड, अल्कलाइनमा पर्दछ। सो हाम्रो शरीरको लागि 80% अल्कलाइन फुड आवश्यक छ भने डिएक्सनको प्रोडक्टहरू हामीले सेवन गर्दाखेरि हामीलाई चाहिँ अल्कलाइनको मात्रालाई चाहिँ बढाउँदछ। र हाम्रो शरीर किन अल्कलाइन हुनु पर्दछ भन्ने कुरा पनि म तपाईलाई व्याख्या गर्न चाहन्छु कि हाम्रो शरीरभित्र यदि अल्कलाइनको मात्रा चाहिँ एकदमै हाई छ, अल्कलाइनको मात्रा चाहिँ एकदमै ब्यालेन्समा छ भने त्यहाँनिर चाहिँ ब्याक्टेरिया, भाइरसहरू चाहिँ ग्रो अप हुन सक्दैन, ग्रो अप हुनको लागि सक्दैन। अल्कलाइनमा चाहिँ ब्याक्टेरिया, भाइरसहरू चाहिँ बढ्न सक्दैन, हुर्कन सक्दैन। यदि हाम्रो शरीरभित्र एसिडिकको मात्रा चाहिँ बढी भयो भने
जुन विभिन्न किसिमका ब्याक्टेरिया भाइरसको लागि त्यो चाहिँ एउटा मलजल फर्टिलाइजर जस्तो हुन्छ क्या। हाम्रो शरीरभित्र चाहिँ अल्कलाइनको मात्रा एसिडिकको मात्रा बढी भएपछि त्यस्ता किसिमका विभिन्न किसिमका ब्याक्टेरिया भाइरसहरू चाहिँ एकदमै छिटो हुर्कने बढ्ने फैलिने त्यो खालको चाहिँ हुन्छ। सो यो चिजलाई चाहिँ यो इटिङ ह्याबिट जरुरत छ, मिलाउन जरुरत छ। अब नेक्स्ट जाउँ। अर्को छ इन्जाइम थ्योरी। इन्जाइम थ्योरी जस्तो यहाँ छ, डायबिटिज इज नट द प्रब्लम, द फुड इज प्रब्लम। अब कुनै पनि व्यक्तिमा चाहिँ डायबिटिज देखा परेको छ अथवा सुगर देखा परेको छ भने सुगर आफैमा डायबिटिज भनेको आफैमा प्रब्लम होइन, सरी त्यो भनेको चाहिँ हाम्रो एउटा खानाको प्रब्लमले गर्दाखेरि चाहिँ डायबिटिज हुने हो। त्यस कारणले यहाँ भनेको छ डायबिटिज प्रब्लम इज कज बाई प्याङ्क्रियास प्रब्लम। प्याङ्क्रियास भनेको हाम्रो शरीरको एउटा अङ्ग हो, पाचन प्रक्रिया हो हैन। त्यो प्याङ्क्रियास प्रब्लम भएपछि डायबिटिज हुन्छ। र प्याङ्क्रियास कसरी प्रब्लम हुन्छ भन्दाखेरि प्याङ्क्रियास प्रब्लम इज कज बाई डाइजेस्टिभ प्रब्लम। हाम्रो शरीरमा चाहिँ पाचन प्रक्रियामा प्रब्लम जस्तो डाइजेस्ट सक्ने त्यो खालको चाहिँ प्रब्लम भयो भने डाइजेस्टिभ सिस्टममा चाहिँ हैन त्यहाँनिर समस्या भयो भने चाहिँ प्याङ्क्रियासमा समस्या आउँछ। र डाइजेस्टिभ प्रब्लम इज कज बाई फुड प्रब्लम। त्यो डाइजेस्टिभ प्रब्लम पनि हाम्रो खानाको समस्याले गर्दाखेरि डाइजेस्टिभ प्रब्लम चाहिँ हुन्छ। त्यस कारणले अब यो फुड प्रब्लम पनि कज बाई ल्याक अफ इन्जाइम हैन। हाम्रो शरीरलाई जति चाहिने हो इन्जाइम त्यति मात्रामा इन्जाइम छैन भने त्यो खालको चाहिँ इन्जाइम प्राप्त नहुँदाखेरि विभिन्न तहगत रूपमा प्रब्लम हुँदै गर्दाखेरि हाम्रो शरीरमा सुगर देखा पर्दछ, डायबिटिजको लेभल चाहिँ हाई हुँदै जान्छ। त्यस कारणले अब हामीले हाम्रो शरीरलाई चाहिने इन्जाइम केबाट प्राप्त गर्दछ भने यस एब्सोल्युटली डिएक्सनको आजिजिएल, डिएक्सनले उत्पादन गरेको जुन मोरेन्जाइम छ, मोरेन्जिजुस छ हैन, स्पाइरुलिना, कोडिपाइन जुन ल्यासा गुम्बा र पाइनएप्पलको मिक्स कोडिपाइन, यो विभिन्न फुड सप्लिमेन्टहरू यो बिभरेज आइटमहरू डिएक्सनले उत्पादन गरेको छ। यो चिजले चाहिँ तपाईँ हामीलाई लट अफ मात्रामा चाहिँ इन्जाइम परिपूर्ति गर्दछ। हाम्रो शरीरलाई चाहिने इन्जाइमको मात्रा चाहिँ परिपूर्ति गर्दछ। र यो परिपूर्ति भइसकेपछि त्यो खालको प्रब्लमहरू फुडमा पनि ब्यालेन्स हुने भयो हैन। हाम्रो खाना पनि राम्रो भयो, त्यसपछि खाना राम्रो भइसकेपछि डाइजेस्टिभ पनि राम्रो हुने भयो। डाइजेस्टिभ राम्रो हुने भएपछि चाहिँ प्याङ्क्रियासमा कुनै पनि समस्या आउने भएन। र हाम्रो शरीरको अङ्ग जुन प्याङ्क्रियासमा समस्या नभइसकेपछि त्यसले त्यो अङ्गले चाहिँ आफ्नो काम मजाले गर्न सक्छ र त्यसले चाहिँ इन्सुलिन उत्पादन गर्दछ र इन्सुलिनले चाहिँ सुगरको लेभललाई, डायबिटिजको लेभललाई चाहिँ ब्यालेन्स गर्दछ। ओके, अब नेक्स्ट जाउँ। अर्को छ ग्रीन थ्योरी, द साइकल अफ रेड ब्लड प्रोडक्सन। जस्तो हाम्रो शरीरमा चाहिँ निरन्तर रूपमा चाहिँ ब्लड सर्कुलेसन भइरहेको छ। हाम्रो शरीरमा चाहिँ निरन्तर रूपमा रातो रक्तकोषहरू, रगतहरू चाहिँ निरन्तर रूपमा चाहिँ उत्पादन भइराख्नु एकदमै जरुरत छ। यो ग्रीन थ्योरीले चाहिँ कसरी सपोर्ट गर्दछ भन्ने कुरा हामीले यहाँ बुझौँ। जस्तो ग्रीन थ्योरीमा के छ भन्दाखेरि हामीले स्पाइरुलिना देखाइएको छ। डिएक्सनको चाहिँ स्पाइरुलिनालाई चाहिँ ग्रीन थ्योरीमा चाहिँ राख्दछ। अब हाम्रो शरीरको रक्त कोशिकाहरू, रातो रक्त कोषहरू चाहिँ 120 दिनमा चाहिँ मर्ने गर्दछ हैन। जुन 120 मा जुन रातो रक्त कोषहरू मरेपछि इट इज सेन्ट टु स्प्लेन, त्यसलाई चाहिँ फियोमा चाहिँ पठाउँदछ। जुन मरेको रातो रक्त कोषहरूलाई चाहिँ फियोमा पठाउँदछ। त्यसपछि स्प्लिन फर डिकम्पोजिसन, स्प्लिन फेरि त्यसपछि विघटन भएर इट इज सेन्ट टु लिभर, त्यसपछि चाहिँ कलेजमा पठाउँछ। फेरि फर्दर डिकम्पोजिसन भएर चाहिँ फेरि थप विघटन भएर चाहिँ किडनीमा पठाउँछ। अनि किडनी विच प्रोड्युस हर्मोन्स हैन, इट इज सेन्ट टु, अब हर्मोनले चाहिँ फेरि बोन म्यारोमा पठाउँछ। बोन म्यारो टु प्रोड्युस हिमोग्लोबिन, अनि हिमोग्लोबिन
मिल्ने चाहिँ इट इज सेन्ट टु रिसाइकल रेड ब्लड, जुन रातो रगतलाई चाहिँ रिसाइकल गर्नको निमित्त चाहिँ हिमोग्लोबिनले चाहिँ रिसाइकल गर्नको लागि चाहिँ पठाउँछ। यो प्रक्रिया निरन्तर चलिराख्दछ। यदि हाम्रो शरीरमा रगत उत्पादनको निमित्त त्यसको निमित्त चाहिँ के छ भन्दाखेरि आइरन र उसको चाहिँ क्लोरोफिल चाहिँ एकदमै चाहिन्छ। रगत उत्पादनको निमित्त चाहिँ आइरन र क्लोरोफिल हाम्रो शरीरले चाहिँ प्राप्त गर्नुपर्दछ र डिएक्सनको स्पाइरुलिनाबाट चाहिँ हामीले आइरन क्लोरोफिल एकदमै प्रचुर मात्रामा प्राप्त गर्दछौँ। र जुन प्रक्रियाहरू छ ब्लड सेल मरिसकेपछि त्यसलाई चाहिँ त्यसको विघटन हुँदै फेरि रिसाइकलको रूपमा जान्छ होइन। त्यो हुने क्रममा चाहिँ हाम्रो शरीरमा रगतको मात्रा चाहिँ कम हुँदै गइरहेको हुन्छ। यदि हाम्रो शरीरले चाहिँ आइरन र क्लोरोफिल पाएको छैन भने अवश्य पनि त्यो प्रक्रिया हुँदै जाँदाखेरि हाम्रो शरीरमा रगतको मात्रा कम हुँदै जाने हो, जसले गर्दाखेरि चाहिँ हामीमा चाहिँ एमिनिया हुने, रक्त अल्पता हुने होइन त्यस्ता किसिमका समस्याहरू हुन्छ। यो ग्रिन थ्योरीमा पर्दछ। त्यस कारणले डिएक्सनको जुन स्पाइरुलिना जसले चाहिँ ग्रिन थ्योरीको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, जसले हाम्रो शरीरको ब्लड सर्कुलेसनलाई राम्रो गर्नको निमित्त हाम्रो शरीरमा चाहिँ ब्लड प्रोडक्सन गर्नको निमित्त चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। द्याट इज ग्रिन थ्योरी अफ गानोथेरापी। अब अर्को छ नेक्स्टमा वाट इज गुड फर योर स्टोमेच इज गुड योर फेस। हाम्रो शरीरको लागि, हाम्रो पेटको लागि जति पनि चिजहरू राम्रो छ त्यो हाम्रो फेसको लागि पनि राम्रो छ भन्ने कुरा चाहिँ त्यो चिज बुझ्न सक्छौँ। जस्तो हामीले डिएक्सनको चाहिँ जुन गानोदर्माबाट बनाएका विभिन्न किसिमका चाहिँ सप्लिमेन्टहरू हाम्रो स्टोम्याकको लागि, हाम्रो पेटको लागि राम्रो छ होइन भने जस्तै त्यसै गानोदर्माबाट बनेका जुन साबुन छ होइन, विभिन्न स्किन केयर प्रोडक्टहरू छ, पर्सनल केयर प्रोडक्टहरू छ, त्यो चिजहरू पनि हाम्रो फेसको लागि पनि एकदमै राम्रो गर्छ भन्ने कुरा हामीले बुझौँ। अब फाइनल्ली अन्तिममा कन्ज्युमर, अब यसको चाहिँ जुन यी चिजहरूको चाहिँ कन्ज्युमरहरू को हो भन्दाखेरि प्रेग्नेन्ट वुमेनदेखि लिएर चाहिँ सिनियर एकदमै ओल्ड सिनियर पिपलहरूसम्म चाहिँ सबै चाहिँ पेटभित्रको बच्चादेखि लिएर बुढाबुढीहरूदेखि लिएर चाहिँ एउटा सिक पिपलहरू सबैको लागि चाहिँ यो सबैभन्दा उपयुक्त छ भन्ने हो। प्रेग्नेन्ट वुमेन, इन्फेन्ट होइन, बालबच्चाहरू, त्यसै गरी टिनेजर्सहरूको लागि पनि एकदमै महत्त्वपूर्ण छ। स्कुल चिल्ड्रेन, स्टुडेन्टहरूको लागि पनि एकदमै राम्रो छ। म्यारिड कपुल होइन, सिनियर पिपल, सिक पिपल, इच एन्ड एभ्री पिपलको लागि चाहिँ सुइटेबल छ। सो अब हामीले सरस्वती रूपमा चाहिँ हामीले आजको गानोथेरापीको बारेमा चाहिँ बुझ्यौँ। त्यस कारणले गानोथेरापीको मैले अघि पनि तपाईँहरूलाई भने यसको कन्सेप्ट के हो भन्दाखेरि हामीलाई जति उमेरसम्म चाहिँ उमेर दिएको छ प्रत्येकको लागि चाहिँ होइन भगवानले उमेर दिएको छ, कति वर्षसम्म बाँच्ने भन्ने कुरा अलरेडी फिक्स छ र त्यो उमेरसम्म चाहिँ हामी सधैँभरि स्वस्थ रहेर जिउने हो होइन, स्वस्थ भएर जीवनयापन गर्ने हो। त्यही नै कन्सेप्ट हो गानोथेरापीको। त्यस कारणले त्यो कन्सेप्टको लागि, त्यो हेल्दी लाइफस्टाइलको लागि, त्यो हेल्दी रहनको निमित्त डिएक्सनको गानोथेरापीले तपाईँ हामीलाई सपोर्ट गर्दछ, कम्प्लिटली सपोर्ट गर्दछ। त्यस कारण यो चिजलाई हामीले बुझौँ। मैले विभिन्न कुराहरू तपाईँहरू समक्ष सेयर गरेँ। यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफूले पनि बुझ्नु भएको छ भने अब नयाँ व्यक्तिहरूमा पनि यो हामीले इम्प्लिमेन्ट गर्नलाई चाहिँ एकदमै जरुरत छ। नयाँ व्यक्तिहरूलाई पनि एप्लाई गर्नलाई एकदमै जरुरत छ। अहिले हामी अहिलेको अवस्था, अहिलेको लाइफस्टाइल, अहिलेको रहन सहन, अहिलेको खानपान, इच एन्ड एभ्रिथिङ अहिलेको कन्डिसनलाई हेर्ने हो भने कहीँ कतैबाट पनि हाम्रो शरीरभित्र चाहिँ विषाक्त चिजहरू गएको छैन भन्न हामी सकिँदैनौँ। त्यस कारण हाम्रो शरीरभित्र प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यस्ता किसिमका चिजहरू प्रवेश भइरहेको छ। हाम्रो शरीरमा चाहिँ त्यस्ता किसिमका चाहिँ अनावश्यक चिज त्यो थुप्रिँदै जाँदाखेरि त्यसले चाहिँ विभिन्न रूप लिँदै त्यसको चाहिँ एउटा ट्युमर हुँदै क्यान्सरसम्म चाहिँ समस्याहरू देखा पर्दछ। तपाईँ हामीले देखिरहेका छौँ नेपालमै पनि होइन, विभिन्न
समस्याहरू, स्वास्थ्य समस्याहरू, हामीले नामै नसुनेका चाहिँ समस्याहरू अहिले आइरहेको छ। यो कसरी डेभलप भयो भन्दाखेरि अहिलेको खानपानकै कारणले हो, अहिलेको लाइफस्टाइलकै कारणले हो, अहिलेको चाहिँ वर्ल्ड फास्ट चेन्जिङ यो खालको चाहिँ गतिविधि छ जसले गर्दाखेरि नै हो। सो अब हामीले यस्ता किसिमका ब्यालेन्स डाइटहरू पुर्याउन सकिरहेको छैन होइन, हाम्रो शरीरलाई चाहिने प्रचुर मात्रामा चाहिँ खानाहरू हामीले मिलाउन सकिरहेको छैन भने डिएक्सनको गाणोधर्मले एकदमै सपोर्ट गर्दछ। डिएक्सनको गाणोधर्म मात्रै नभएर स्पाइलिना, मोरेन्जी जुस, विभिन्न कफीहरू, इच एन्ड एभ्री फुड सप्लिमेन्टदेखि लिएर बिभरेज आइटमले चाहिँ हामीलाई हेल्दी रहनको निमित्त सपोर्ट गर्दछ। त्यस कारण यो चिज हामीले निरन्तर रूपमा सेवन गर्दै जान एकदमै जरुरत छ। यदि हामी सधैँभरि नै फ्रिडम अफ डिजिज होइन, हामी चाहिँ कुनै पनि रोगबाट चाहिँ नलागिकन फ्रिडम भएर यदि हामी जिउन चाहन्छौँ भने, लङ लास्टिङ हामी हेल्दी लाइफस्टाइल जिउन चाहन्छौँ भने तपाईँ हामीलाई डिएक्सन प्रोडक्ट एकदमै महत्त्वपूर्ण छ, गानोथेरापी एकदमै महत्त्वपूर्ण छ। तपाईँ हामीले आजको यो विषयमा कुरा गऱ्यौँ। ओके, फाइनल्ली अब म एकदमै अन्तिममा छु। तपाईँहरू जति पनि उपस्थित भएर चाहिँ सुनिराख्नु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि हामी स्वास्थ्य रहौँ होइन, समृद्धि रहौँ, ह्याप्पी रहौँ डिएक्सनको साथ। डिएक्सन तपाईँ हाम्रो साथमा छ। डिएक्सनको मिसन भिजन तपाईँ हामीलाई अलरेडी थाहा छ, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। त्यसैलाई नै आत्मसात गर्दै चाहिँ हामी बी हेल्दी, वेल्दी एन्ड ह्याप्पी विथ डिएक्सन। थ्याङ्क यू सो मच एभ्री वान। गुड मर्निङ डिएक्सन। म बिदा हुन चाहन्छु। नमस्ते। थ्याङ्क यू सो मच। थ्याङ्क यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु चन्द्र सरलाई, एकदमै समयको व्यस्तताको बावजुद पनि उपस्थित भएर गानोथेरापीको विषयमा एकदमै